सुनको जलारी चढाउँछु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो। मैले त रकम दिने हो पशुपतिलाई, पशुपतिमा रकम दिएपछि अनि सुनको कि पित्तलको, मैले त्यहाँ टकटक पार्न गएको थिएँ। म कोभिडको औषधिमा 2 अरब केपिओले खायो, कहाँ गयो त्यो? पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्यो। आज त्यस विषयमा संसद अवरुद्ध छ, हुनैपर्छ संसद अवरुद्ध, किनभने यस्तो बकवास, यो त के भने एउटा जडियाले जाड खाएको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन। हामी यति बेर चौतर्फी घेराबन्दीमा छौँ, तीव्र घेराबन्दीमा। हरेक कुरा भन्नुहोस् न, भुटानी शरणार्थी नभएका भुटानी शरणार्थीका ठाउँमा गैर भुटानीहरूलाई शरणार्थी बनाएर, नेपालीहरूलाई शरणार्थी बनाएर, या अरूलाई पनि हो कि, भुटानी शरणार्थी बनाएर विदेश पठाउने खालको प्रयास, त्यस्तो धन्दामा केही व्यक्तिहरू सामेल रहेछ। अहिले म को यसमा संलग्न छ, के छ, अदालतमा केस छ, अहिले म धेरै भन्न चाहन्न, तर यो सम्पूर्ण हिसाबले एक ढङ्गले एक ताकत सम्पूर्ण रूपमा एमाले तर्फ नै, सारा बाढी चाहिँ एमाले तर्फ खन्याउन खोजियो। मिडिया, सामाजिक सञ्जाल आदि इत्यादि, यो आयो भनेको छ, नआए पनि, आए पनि, जे भए पनि हावाहुरी चलाएको छ एमालेका विरुद्ध, र मानिलिउँ एमाले नै यो सबै गरेको जस्तो, जबकि एमाले यसमा कहीँ कतै संलग्न छँदै छैन, एमाले यस्ता कुराहरूसँग सम्बन्धित छँदै छैन। नेकपा एमाले भ्रष्टाचारको सधैँ विरोधी छ, स्वच्छता, पारदर्शिता, सुशासनको पक्षमा छ, तर एमालेलाई बदनाम गर्न खोज्यो। आज संसद अवरुद्ध भइरहेछ। अस्तिका दिन मात्रै एकजना माओवादीले बोल्दा, माओवादी सांसद रोस्टममा उभिएर बोल्दा, कोभिडको औषधिमा 2 अरब केपिओले खायो, कहाँ गयो त्यो? पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्यो भनेर एकजना सांसदले बोले। आज त्यस विषयमा संसद अवरुद्ध छ, हुनैपर्छ संसद अवरुद्ध, किनभने यस्तो बकवास, यो त के भने एउटा जडियाले जाड खाएको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन, आधारहीन, असत्य र जनतालाई भ्रम पार्ने खालका कुराहरू। पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो भन्ने यस्ता खालका बकवास, संसद जस्तो गरिमामय ठाउँमा 2 अरब औषधिको पैसामा खायो भन्ने, त्यसको कि त पुष्टि हुनु पर्यो, पुष्टि हुने त कुनै सम्भावना छैन नेकपा एमाले, र त्यसमा पनि मैले जसले जिन्दगीभरि भ्रष्टाचार विरुद्धको अभियान चलाएर आएको छु, त्यही मान्छेका विरुद्ध, यो त इमानका शत्रुहरूले गर्ने काम हो, यो देशद्रोही तत्त्वहरूले, यो देशमा चाहिँ कोही पनि इमान्दार छैन भन्ने स्थापित गरेर देशप्रतिकै वितृष्णा जगाउने, यो देशद्रोही काम हो। यस्ता मान्छेहरू क्रियाशील छन् अहिले, र सांसद अहिले अवरुद्ध भइरहेछ। के हो भने, हाम्रा विरुद्ध जे बोले पनि हुने, जे प्रचार गरे पनि हुने, जे बोले पनि हुने, र बिना सित्ति ढङ्गले हाम्रा मान्छेहरूलाई त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका र खास गरी मेरो नजिक रहेका भनिएका मान्छेहरूलाई कसरी नाम पोल्न लगाउने, कसरी नाम लेख्न लगाउने, कसरी मुस्न लगाउने, र त्यो कसरी प्रचार गर्ने? पुलिस कहाँ कसैले नाम उच्चारण गर्यो बयानमा भने, अखबारमा त्योभन्दा सँगसँगै कसरी पुग्छ? कहिले कहिले अघिल्ला दिन अखबारमा पुग्छ, भोलिपल्ट बयानमा आउँछ, कस्तो तयारी साथ बयान रोकेर मान्छेलाई कति दिनसम्म सही गर्न नमान्दा, बयान रोकेर मान्छेलाई सही गराइहाल्छ। अनि भ्रष्टाचार कसरी भएको छ, यसका पछि दिन दिनाङ्क तथ्याङ्क सहित आउँदै जानेछ, अहिले यति भनौँ। जेठ 19 गते नै निवेदन गरेका रहेछन् मान्छेले, त्यति बेलै मान्छे पक्राउ परेका रहेछन्। यस्तो केसमा निवेदन परेपछि जेठ 19 गते गत वर्ष, एक वर्ष पुरा हुन 7 दिन बाँकी छ, त्यति अगाडि नै निवेदन परेको रहेछ नि,
त्यो निवेदन अनुसार मान्छे गिरफ्तार भएका रहेछन्। छोड्ने को को हुन्, किन छोडे, के कारणले छोडे, त्यसको खोजी हुनुपर्छ कि पर्दैन? किन छोडे, किन गुपचुप गर्न खोजियो, किन मिलाउन खोजियो? त्यसपछि निवेदनको बाढी आउन थाल्यो। थोरै मान्छे ठगिएका रहन्छन्, निवेदनको बाढी आउन थालेपछि, निवेदनको बाढी आउन थालेपछि थाम्न नसकेर फेरि गिरफ्तार भए। छोप्न खोजियो, 12 गते मान्छे गिरफ्तार हुन्छन्, 18 गते दलालहरू ल्याएर, गिरफ्तार मान्छेहरूसँग दलालहरू ल्याएर घन्टौँसम्म गोप्य भेटघाट गराएर नयाँ खालका योजना बनाइन्छ, नयाँ खालका योजना। ती मान्छे किन गए त्यहाँ, कसले पठायो, किन ती मान्छेलाई त्यत्रो विशेष सुविधा दिएर अलग्गै 2-2.5 घन्टा 3 घन्टासम्म, एकपल्ट होइन 2 पल्ट, 3 पल्ट, अनेकपल्ट किन? 9 करोड मैले बुझाएँ भनेर भन्छ एउटा मान्छे, 9 करोड बुझाएँ भन्छ, कहाँबाट ल्याएर बुझायो? दुनियाँसँग पैसा उठाएको छ उसले, ऊ अपराधी हो कि होइन? 9 करोड मैले बुझाएँ भन्छ, तर सरकार 9 करोड बुझाएको मान्छेलाई सरकारी गवाह भनेर सूचनादातामा पो राख्छ, 9 करोड बुझाउने मान्छेलाई सूचनादातामा राख्छ। यहाँ मिलेमत्तो छैन कसरी भन्ने, भ्रष्टाचार छैन कसरी भन्ने? त्यसकारण ककसको संलग्नता छ, भोलि समयक्रममा क्रमशः यो उजागर हुँदै जानेछ। म साथीहरूलाई के भन्छु भने, एमालेका विरुद्ध अनेक प्रकारका हिलो छ्याप्ने प्रयास, आरोपित गर्ने प्रयास, अनेक प्रयासहरू हुन सक्छन्, अनेक प्रकारका हमला हुन सक्छन्। हमलाको प्रकृति त, अस्ति म पूर्वाञ्चल जाँदा ढुङ्गा हानेर मार्ने, त्योसम्मका क्रियाकलाप भए, र सरकारले ती मान्छेहरूलाई गिरफ्तार पनि गर्दैन, ढुङ्गा हानिराखेका छन् गिरफ्तार गर्दैन, पुलिसलाई धकेलेका छन्, पुलिस निरीह छ, गिरफ्तार गर्ने आदेश छैन भन्छ, लाठीचार्ज गर्ने आदेश छैन भन्छ। यसरी सरकार प्रोटेक्सन गरिराखेका छ, हिंसालाई बढावा दिइराखेका छ, हिंसात्मक घटनाहरूलाई प्रोटेक्सन गरिराखेका छ, हिंसावादीहरूलाई उनीहरूको मनोबल उठाउने काम गरिराखेका छ, उनीहरूलाई उक्साउने काम गरिराखेका छ। तपाईँहरू गर्नुहोस्, तपाईँहरू पाउनुहुन्छ गर्न, तपाईँहरू कालो झन्डा देखाउनुहोस्, नारा लाउनुहोस्, जे जे गर्नुहुन्छ गर्नुहोस्, हामी गिरफ्तार गर्दैनौँ, केही पनि गर्दैनौँ तपाईँहरूलाई भनेर सरकार भन्छ उनीहरूलाई, अगाडिबाट ग्यारेन्टी छ केही हुँदैन, र उनीहरू यति दण्ड यति उग्र ढङ्गले हमला गर्न आउँछ। यो पनि हामीले देख्यौँ, यो पनि भोगिराखेका छौँ हामी। शारीरिक आक्रमणका तहमा सरकार संरक्षित ढङ्गले शारीरिक आक्रमण हामीमाथि भइरहेको छ, सरकारले त्यसमा विपक्षी दलको नेता, पूर्व प्रधानमन्त्री, देशको एउटा प्रमुख पार्टीमध्येको एउटा पार्टीको अध्यक्षमाथि त्यस्तो ज्यान मार्ने उद्योग हुँदा, विभिन्न ठाउँ, एक ठाउँ होइन अनेक ठाउँमा, अनेक जिल्लामा जाँदा आक्रमण हुँदाखेरि सरकारले किञ्चित दुःख मनाउ गरेन, सरकारले आफ्नो कमजोरी महसुस गरेन, किञ्चित दुःख मनाउ कतै गरेन, यो नराम्रो कुरा हो भनेर सरकारले कतै बोल्दैन, अथवा सरकार भित्रभित्र प्रोत्साहित गर्ने, प्रोटेक्सन गर्ने, दुरुत्साहन गर्ने, बाहिर चुप लाएर बस्ने, अनि हामीले केही गर्न नदिनु भनेका छौँ भनेर मसँग भन्ने। तर वास्तवमा सरकारको भूमिका एमाले विरोधी छ, देशको पक्षमा कुनै काम सरकारले गरिराखेको छैन, एमालेका विरुद्धमा काम गरेका छ। अहिले नीति कार्यक्रम देख्नुभयो होला, नीति कार्यक्रमको सम्बन्धमा मैले छलफलमा भाग लिएँ, छलफल गरेँ, त्यसका कमी कमजोरीहरू मैले देखाएँ, विसङ्गतिहरू देखाएँ, त्यस बापत सारा सत्तापक्षले नीति कार्यक्रम बिर्स्यो, केपी ओलीको विरोध गर्दै जाँदा त अब कहाँसम्म पुग्यो भने, औषधिमा 2 अरब खायो, अब त्यो निकाल्ला नि त, 2 अरब कहाँबाट खाएको हो, त्यो निकाल्नु पऱ्यो, 2 अरब कहाँ खाएको हो,
यत्तिकै चल्दैन त्यो। पशुपतिमा मैले त रकम दिने हो पशुपतिलाई, पशुपतिमा रकम दिएपछि अनि सुनको कि पित्तलको मैले त्यहाँ टकटक पार्न गएको थिएँ म, कुन चाहिँ हो भन्ने कुरा? मैले त रकम दिने हो, त्यहाँ समिति छ, त्यसको कार्यशैली छ, सेना गार्ड बसेर ती चिजहरूको निर्माण गरेको होला। अनि गैर जिम्मेवार पारा अनुत्तरदायी मात्रै होइन, गैर जिम्मेवारको हद। यस्तो यस्तो मान्छेहरू सांसदमा पुगेका छन् नि, कुनै सामाजिक मर्यादा पनि नबुझ्ने यस्ता तत्त्वहरू चाहिँ संसदमा पुगेका छन् अहिले। यस्तो बोल्ने तत्त्वहरू संसदमा पुगेका छन्, दुःखको कुरा हो। डेमोक्रेसी जसरी अगाडि जानु पर्थ्यो, डेमोक्रेसीमा जस्तो समाज हुनु पर्थ्यो, आज त्यस्तो समाज भइरहेको छैन। तर म भन्न चाहन्छु, देर सवेर यस देशमा नेकपा एमाले छ र यसले देशलाई साँच्चैको लोकतान्त्रिक विकसित आधुनिक समृद्ध मुलुक बनाइ छोड्छ र सुखी जनता बनाउने आधार पनि तयार गरिन्छ। यस देशमा नेकपा एमाले छ, यसलाई जति खतम पार्न खोजे पनि, राणा शासनले खतम पार्न खोज्यो गयो, पञ्चायती तानाशाहीले खतम पार्न खोज्यो गयो, यसलाई खतम पार्न राजतन्त्रले खोज्यो आफै ढल्यो आफै गयो, यसलाई काङ्ग्रेसले थिचो मिचो दमन गरेर अत्याचार गरेर सिद्ध्याउन खोज्यो काङ्ग्रेस। अब 84 चुनावमा काङ्ग्रेस हेर्नु होला के हुन्छ, 84 चुनावमा माओवादीको त बेहालै हुन्छ, बेहालै। माओवादीलाई त्यसै दिन 10 लाख, 2 सुर्का बारी लिएर, भैँसी गोठ पनि भएको, गाई गोठ पनि भएको, खेत बारी भएको, फलफुल बारी भएको, सुन्तला घारी भएको, केरा घारी भएको, स्याउ घारी भएको, त्यस्तो घर परिवारमा मिल्न आएको थियो, यत्रो बारीको सुर्को बोकेर नि, 2 माना कोदो फल्ने सुर्को बोकेर यत्रो परिवारमा आएको थियो, यो परिवारको हिस्सेदार भएको थियो, छुटेर गयो। अहिले बिचरा त्यो सुर्को काङ्ग्रेस कहाँ बन्धक राखेर काम चलाइरहेको। अब बिस्तारै माओवादीको के हुन्छ मैले भनिरहनु परेन। अब हाम्रो पार्टी समृद्ध नेपाल सुखी नेपाली बनाउने कुरामा कृतसङ्कल्पित छ, त्यसका निम्ति हाम्रा सङ्घर्षका 2 मोर्चा छन् मुख्य रूपमा, एउटा संसदीय मोर्चा, अर्को गैर संसदीय मोर्चा। मापन केले हुन्छ संसदीय मोर्चाले, सबभन्दा बढी कुन मोर्चामा भिडन्त हुन्छ संसदीय मोर्चामा, चुनावमा भन्नुहोस्, प्रचारमा भन्नुहोस्, मान्छे मोबिलाइजेसन भन्ने कुरा गर्नुहोस्, सबै कुरा संसदीय मोर्चामा हुन्छ। काम गर्ने ठाउँ कहाँ हो भन्दा संसदीय मोर्चामा, संसदीय मोर्चामा काम गर्ने ठाउँ हो। र त्यसको सङ्घीय तह, त्यस्तै गरेर प्रदेश तह र स्थानीय तहमा, 3 तहमा संसदीय मोर्चा छ। सङ्घीय तहमा 2 सदन छन्, राष्ट्रिय सभा र प्रतिनिधि सभा, त्यो 2 सदनमा हामी काम गर्छौँ। र हाम्रा माननीयजीहरू अशिष्टता अमर्यादाका विरुद्ध, अलोकतान्त्रिक तरिकाका विरुद्ध, गैर जिम्मेवारपनका विरुद्ध, संसदको हुर्मत लिने कामका विरुद्ध योद्धाका रूपमा आज मोर्चा सम्हालिरहनु भएको छ, संसदमा संसदमा लडिरहनु भएको छ, नारा लगाइरहनु भएको छ। र संसदीय मोर्चा संसदमा सम्हालिरहनु भएको छ, प्रतिनिधि सभामा हामी कानुन बनाउने कुरामा सङ्घीय संसदले संविधान कानुन संशोधन गर्ने कामहरू गर्छ, नयाँ कानुन निर्माण गर्ने काम गर्छ,
उपयुक्त ढङ्गले सरकार बनाउने कोसिस गर्छ र प्रदेशहरूले सरकार बनाएपछि त्यहाँबाट सुशासन दिने, डेलिभरी दिने, विकास निर्माणका कामहरूलाई अगाडि बढाउने, योजना बनाउने, नीति कार्यक्रम ल्याउने, संविधानले गरेका निर्दिष्ट सिद्धान्तहरूलाई त्यसलाई कार्यान्वयन गर्ने काम गर्छ र प्रदेश हाम्रा सातवटा प्रदेश छन्, सातवटा प्रदेश सरकार छन्, ती सातवटा प्रदेश सरकारले आफ्नो ढङ्गले प्रादेशिक स्तरमा काम गर्छन् र हामीसँग 753 स्थानीय तहहरू छन्, जसमध्ये 83 नगरपालिका कति होइन अलिक धेरै छ, कति कति नगरपालिका 293 नगरपालिका र अरू 460 गाउँपालिका, यी संस्थाहरू छन्। यी संस्थाहरू मार्फत हामी काम गर्छौँ संसदीय फाँटमा। Thank you.